युवराज हुनु कुनै डिज्नी चलचित्र त पक्कै होइन, यद्यपि यो लाखौँ डलर सहित धेरै सुविधाहरूको साथमा उपलब्ध हुने गर्दछ, तर विशेष गरेर दुबईका राजकुमार धेरैको प्रिय मनपर्ने भएको पाइन्छ। विभिन्न कारणहरूले गर्दा आज हामी उहाँको जीवन र जीवनशैली हेर्न जाँदैछौँ। वेलकम ब्याक टु आवर च्यानल महासन्देश। शेख हमदान बिन मोहम्मद बिन रसिद अल मक्तुमको जन्म 14 नोभेम्बर 1982 भएको हो। पिता शेख मोहम्मद बिन रसिद अल मक्तुम र माता शिखा हिन बिन मक्तुम बिन जुमा अल मक्तुमबाट भएको। उनको अन्य 11 दाजुभाइ छन् र बुबाको 14 छोरा हुनुहुन्छ। त्यो 2018 थियो उहाँले युवराजको उपलब्धि र भूमिका प्राप्त गर्नुभयो। उहाँले युवराजको भूमिका निर्वाह गर्नुअघि 2 वर्षसम्म दुबईको उपशासक भएर बिताउनु भयो र आफ्नो देशको ठुला ठुला भ्रमणहरू गरेपछि उहाँ फुर्सदको समयमा घोडामा सवार गर्ने, कविता प्रकाशित गर्न समय खर्च गर्ने गर्नुहुन्छ, विश्व भ्रमणमा पनि बिताउने गर्नुहुन्छ, साथै साहसिक खेलहरूमा पनि समावेश हुनुहुन्छ। यद्यपि धेरैलाई राजकुमारको असली नाम थाहा नहुन सक्छ, तर धेरैले उहाँलाई फजाको नामले चिन्दछन्, जसले मद्दत गर्नेलाई अनुवाद गर्दछ। वास्तवमा उहाँले आफूले प्रकाशित गरेको कवितामा यो नाम प्रयोग गर्ने गर्नुहुन्छ। उहाँले धेरै कविताहरू लेख्नुहुन्छ जुन कहिले देशभक्तिपूर्ण र कहिले रोमान्टिक हुने गर्दछ। उहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै प्रतियोगिताहरू पनि जित्नु भइसकेको छ। शेख हमदान धेरै राम्रो घोडसवारी पनि गर्नुहुन्छ। हाल उहाँ गोल्फिनको लागि सवारी गर्नुहुन्छ। साई एस्कर्टमा पनि उपस्थित हुनुहुन्छ। उहाँलाई साई एस्कर्टमा दूर यात्रा गरेको समय समयमा भेटाइन्छ। रोयल एस्कर्ट भन्नाले विश्वव्यापी सम्मानित घोडाको दौड हो। 2014 नर्मान्डीमा राजकुमारले घोडासवारीमा स्वर्ण पदक जित्नु भएको, तर 2010 सोही खेलमा उहाँले ब्रोन्ज जित्नु भएको थियो। त्यही खेल 2012 उहाँले अविश्वसनीय प्रदर्शन गर्दै स्वर्ण पदक जित्नु भएको थियो। केही वर्ष अघि 2016 युवराजले 5 UAE सवारहरूको टोलीको नेतृत्व गर्नुभएको थियो, जुन प्रतियोगिता सामुराईमा भएको थियो। दुबईको क्राउन प्रिन्सको धेरै ठुलो परिवार छ। उनका भाइ शेख रसिद बिन मोहम्मद, जसको केही वर्ष अघि 2015 हृदयघातको कारण मृत्यु भएको थियो, तर केही वर्ष अघि राजकुमारले आफ्नै परिवार सुरु गर्नुभएको छ। 2018 उहाँले शेख शैखा बिन सईद बिन तानी अल मक्तुमसँग विवाह गर्नुभयो। उहाँ र उहाँको भाइको विवाह सोही दिनमा भएको हो। आफ्नै दाजुभाइहरूसँग त्यो विवाह दुबईको दुबई वर्ल्ड ट्रेड सेन्टरमा मनाइएको हो। भर्खरै उहाँले 2 वरदान स्वरूप 1 छोरा रसिद र छोरी साइकाको रूपमा प्राप्त गर्नुभएको छ। युवराज उच्च शिक्षित हुनुहुन्छ। उहाँले सानो छँदा दुबईको रसिद स्कुल अफ गभर्नरमा शिक्षा लिनुभएको हो। त्यसपछि उहाँलाई थप शिक्षा गर्नका लागि सैन्य अकादमी बेलायतमा पठाइयो। उहाँले सदस्टबाट स्नातक गर्नुभयो। त्यसपछि 2001 आफूले त्यहाँ पाएको अनुभवहरूको बारेमा बताउनु भएको हो। उहाँले आफूलाई स्यान्डहर्स्टले धेरै कुरा सिकाएको बताउनु भएको छ, जस्तै आत्मअनुशासन, सदृढ सहनशीलता, टोली कार्य, प्रतिबद्धता, जिम्मेवारी, कडा परिश्रम, मित्रता। यो भनिन्छ कि स्यान्डहर्स्टबाट करिब 200 इमिरातिजहरू ग्रेजुएटेड भइसकेका छन्। उहाँको आफ्नो बुबासहित शाही परिवारको अधिकांशले आफ्नो जीवनलाई गोप्य राख्न चाहन्छन् र उनीहरू सोसल मिडियाबाट टाढा रहन चाहन्छन्। तर क्राउन प्रिन्स भने फरक हुनुहुन्छ। उहाँ सोसल मिडिया प्रयोग गर्ने प्रशंसक हुनुहुन्छ। उहाँको इन्स्टाग्राम जस्तो बहुउत्कृष्ट सोसल मिडिया प्लेटफर्ममा पनि धेरै राम्रो प्रभाव देख्न सकिन्छ। उहाँको इन्स्टाग्राममा कुल 14 मिलियन प्लस, यानि 14 लाख भन्दा बढी फलोवर्सहरू प्रशंसकहरूलाई प्रत्यक्ष रूपमा देख्न सकिन्छ। उहाँलाई विभिन्न साहसिक कार्य गर्दै गरेको पनि देख्न सकिन्छ। उहाँ इजाजत प्राप्त घोडसवार हुनुहुन्छ, साथै इजाजत प्राप्त स्काई ड्राइभर यानि आकाश गोताखोर, साथै प्रमाणिक स्कुबा ड्राइभर यानि स्कुबा गोताखोर हुनुहुन्छ। धेरैजसो शाही परिवारले आफ्नो बसोबास गोप्य नै राख्ने प्रयास गर्दछन्, तर जनताले त्यसलाई पत्ता लगाउने ठुलो सामर्थ्य राख्दछन्। सामान्य रूपले यदि तपाईँ युवराज कहाँ बस्नु हुँदैछ भनेर सोच्दै हुनुहुन्छ भने त्यो निश्चित स्रोतका अनुसार सिभिल दरबार रहेको छ। यो दरबार निकै सुनसानमा बनाइएको हो र यो निकै शाही देखिन्छ। जमिनको टुक्रामा दरबार एकदम बाँझो बनाइएको थियो। युवराज केही निजी जेटहरूको पनि गर्वको साथ मालिक हुनुहुन्छ। उहाँसँग बोइङ 747 BBJ A6 HRM र बोइङ 747 BBJ A6 MMN रहेको छ। यो 2 प्राइभेट जेट उहाँले प्रयोग गरेको देखिन्छ। हुनसक्छ संसारको यात्रा गर्नको लागि सायद
विशिष्ट व्यक्तिहरूलाई भेट्नको लागि हुनसक्छ। निजी जेटहरूको यो फ्लिट उहाँको बुवाको हो भनेर पनि भनिन्छ। जे भए तापनि उहाँसँग यसको असीम पहुँच छ। यसको अतिरिक्त उहाँ कारको पनि ठुलो फ्यान हुनुहुन्छ। तर हामीलाई खासै उहाँको महँगो कारको बारेमा त जानकारी छैन। यद्यपि उहाँसँग मर्सिडिज G63 AMG छ, जुन उहाँको दैनिक प्रयोगको लागि उपयुक्त छ। फ्यान्सी जेट र कारहरूको एक भाग उहाँसँग एक अति सुन्दर क्वाट्रोको बोर्ड पनि रहेको छ। यो 86 मिटर लामो छ। यसमा 6 सुन्दर क्याबिनहरूमा 12 गेस्ट पाहुनाहरू बस्न सक्ने अनुमान गरिएको छ। यो बोर्डमा रहेको आरामदायी क्याबिनहरूमा 28 चालक दलको सदस्यहरू बस्न सक्ने अनुमान गरिएको छ। यो बोर्डको प्रमुख डिजाइनर लार्सनर नोभेलरी लियोनार्डो बताइएको छ। यसको प्राइस करिब $180 मिलियन रहेको बताइएको छ। यो वार्षिक 15-20 मिलियनसम्म चल्छ। यो यार्ड सुन्दर जिमको साथ आउँछ, जुन प्रसिद्ध एथलेट उसेन बोल्टद्वारा डिजाइन गरिएको हो। साथै यार्डमा हेयर ड्रेसिङ मसाज कोठाको पनि मूल्य छ। शेख हमदान यो सबै सम्पत्ति प्राथमिकता दरबार पाउन योग्य हुनुहुन्छ। उहाँको कुल अनुमानित सम्पत्ति 6 बिलियन यानि 6 अर्ब बताइएको छ। एउटा भनाइरहेको छ, कुनै पनि चिजको लायक बन्न त्यसको योग्य हुन आवश्यक छ।